कुशल मल्लले एक दिवसीय अन्तर्राष्ट्रियमा आफ्नो डेब्यू अविस्मरणीय बनाएका छन्। त्रिकोणात्मक सिरिजको दोस्रो खेलमा मौका पाएका कुशलले अर्धशतक बनाउँदै विश्व कीर्तिमान बनाए। नेपालले विश्वकप लिग टूमा पहिलो जित हात पार्दा कुशलले एक दिवसीय अन्तर्राष्ट्रियमा अर्धशतक बनाउने सबैभन्दा कान्छा खेलाडीको कीर्तिमान आफ्नो नाममा लेखाए। घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै राष्ट्रिय टिममा स्थान बनाएका कुशलले यति ठूलो मञ्चमा आफ्नो क्षमता प्रमाणित गरेका छन्। रोहित पौडेललाई आराम दिएपछि अमेरिका विरुद्धको खेल मार्फत एक दिवसीयमा डेब्यू गर्ने अवसर पाएका कुशल टिमको विश्वासमा खरो उत्रिए। टिम नाजुक स्थितिमा रहेको समयमा कुशल मैदान प्रवेश गरेका थिए। उनी सामु पारीलाई अघि बढाउनु पर्ने ठूलो दबाव थियो। कुशल क्रिजमा जाँदा नेपाल 49 रन 5 विकेटको दयालाग्दो स्थितिमा थियो। 12,000 भन्दा बढी दर्शकका सामु कुशलले परिपक्व ब्याटिङ गरे। विनोद भण्डारीसँग मिलेर कुशलले 6 विकेटका लागि 84 रनको साझेदारी गरेपछि नेपालले 190 रनको सम्मानजनक स्कोर बनाएको थियो। 38 रनमा हुँदा मोनाङ पटेलले क्याच छोडेपछि जीवनदान पाएका कुशलले डेब्यू खेलमा नै अर्धशतक प्रहार गरे। यो सँगै उनको नाममा एक दिवसीयमा अर्धशतक बनाउने सबैभन्दा कान्छो खेलाडीको कीर्तिमान बनेको छ। रोहितको स्थानमा डेब्यू गर्ने मौका पाएका कुशल उनकै नाममा रहेको कीर्तिमान तोडे। कुशल शनिबार 15 वर्ष 340 दिन पुगेका थिए। रोहितले गत वर्षको जनवरीमा युएई विरुद्ध 16 वर्ष 146 दिनमा अर्धशतक बनाउँदै भारतीय सचिन तेन्दुलकर र पाकिस्तानी शहीद अफ्रिदीको कीर्तिमान तोडेका थिए। बायाँ हाते कुशलले आफ्नो अर्धशतकको खुसी भने मनाएनन्। अझै बाँकी थियो नि त, जम्मा 130 रन भयो अझै लामो थियो, 14 ओभर बाँकी थियो, सेन्चुरी पनि सोचिरहेको थियो। 50 रन बनाए लगत्तै उनी करिमा गोरको बलमा क्याच आउट भए। 51 बल खेलेका उनले 4 चौका र 3 छक्का प्रहार गरे। अमेरिका विरुद्धको पारीपछि कुशलले राष्ट्रिय टिममा आफ्नो दावेदारीता बलियो रूपमा प्रस्तुत गरेका छन्। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।